हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। प्रधान न्यायाधीशले राजीनामा नदिए, कानमा तेल हालेर बस्दा जनताले न्याय पाएनन्, अध्यक्ष चण्डेश्वर श्रेष्ठ सर्वोच्च अदालतमा मचियो हंगामा। प्रधान न्यायाधीश चोलेन शमशेरको राजीनामा माग गर्दै आज पनि सर्वोच्च अदालतमा बारको प्रदर्शन, मुलुकलाई एकताबद्ध बनाउने भूमिका ठुलै दलको हो, सचिव योगेश कुमार भट्टराई। भित्रभित्रै एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाबीच यस्तो साँठगाँठ, गठबन्धन सरकारमा हलचल, एमसिसी पास गर्ने दुवैको रणनीति। केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगे बारका पदाधिकारी। बालकोट पुगेर प्रधान न्यायाधीशलाई हटाउन केपी ओलीसँग बारका पदाधिकारीको अनुरोध। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा 1500 प्रतिनिधि हुने, खानेर बस्ने खर्चको व्यवस्थापन आफैले गर्नुपर्ने, एमाले अध्यक्ष ओली र आन्दोलित कानुन व्यवसायबीच भेटवार्ता। र प्रधानमन्त्री शेरबहादुर देउवाको यस्तो घोषणाले प्रचण्डको होस उड्यो, एकाएक एमालेसँग मिल्ने छाटकाट देउवाले गरेपछि गठबन्धन सरकारमा हलचल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। प्रधान न्यायाधीश चोलेन शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेको छ। मङ्गलबार पनि नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन सहितका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले राजीनामा नदिकन कानमा तेल हालेर बस्दा न्याय सुसञ्चालन हुन नसकेको बताएका छन्। उनले न्याय बेचबिखन गर्न र न्यायपालिकामा पुगेका आम मानिसलाई न्याय नदिने काममा प्रधान न्यायाधीश जबरा लागि परेको आरोप समेत लगाएका छन्। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमन हुन अब धेरै समय नलाग्ने दावी गरेका छन्। प्रधान न्यायाधीशले आफ्नो कानमा तेल हालेर राजीनामा नदिकन जो बसिराख्नु भएको छ त्यसले यो लम्बिँदै गइरहेको छ। यसमा हामीले सेवाग्राहीलाई पनि ध्यान दिएर सेवाग्राहीलाई अन्याय पर्न नदिनको लागि, न्याय बेचबिखन हुन नदिनको लागि, साँच्चै केही अन्यायमा परेकालाई न्याय दिनको लागि हामीले आन्दोलन गरिरहेका छौँ। तर त्यो न्याय बेचबिखन नरोक्नका लागि, न्याय नदिन न्याय बेचबिखन गर्नको लागि उहाँ राजीनामा नदिकन बस्नु भएको छ। उहाँको राजीनामा हामीले मागिरहेका छौँ। अब उहाँको बहिर्गमन अवश्य भानिरहेको छ, तुरन्तै राजीनामा भइहाल्छ। अध्यक्ष श्रेष्ठले आजै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर प्रधान न्यायाधीश जबराको राजीनामाका बारेमा छलफल गरेका छन्। नेपाल बार एसोसिएसन सहित देशभरका कानुन व्यवसायीले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै कार्तिक 14 गतेदेखि सर्वोच्च अदालत परिसरमा धर्ना दिइरहेको छ। आन्दोलनरत अकिलहरू प्रधान न्यायाधीश चोलेन शमशेर जबराको राजीनामा माग्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका छन्। कार्तिकदेखि प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै आएका वकिलहरूले पूर्व प्रधानमन्त्री समेत रहेका ओलीलाई भेटेर राजीनामा माग्ने बालकोट पुगेका नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताएका हुन्। ओलीले 12 बजेको समय दिएपछि आफूहरू बालकोट पुगेको बताएका छन्। ओलीले भेट्न जाने टोलीमा अध्यक्ष श्रेष्ठसँगै ज्येष्ठ वकिल कृष्ण प्रसाद भण्डारी, बारका पूर्व अध्यक्ष शम्भु थापा, सर्वोच्च बारका अध्यक्ष पूर्णमान साखे लगायत रहेका छन्। वकिलहरूले नेपाल बारको नेतृत्वलाई प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आएका छन्। उनीहरूले प्रधान न्यायाधीशको राजीनामा न्यायालय सुधारको पहिलो शर्त रहेको जिकिर गर्दै उनले जसरी भए पनि राजीनामा दिनुपर्ने दोहोऱ्याउँदै आएका हुन्। यद्यपि प्रधान न्यायाधीश जबराले आफूले सडक र सञ्चार माध्यमबाट राजीनामा माग्दैमा नदिने अडान लिएका छन्। दर्शकबिन, त्यसगरी यता भने सत्तारूढ दल नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आगामी पुष 11 र 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने भएको छ, जसका
1500 प्रतिनिधि हुने भएका छन्। माओवादीले प्रत्येक प्रदेशबाट 30 जनाको दरले प्रतिनिधि छनौट गर्नेछ भने 1500 संगठित सदस्य बराबर एक जना प्रतिनिधि चयन गर्ने जनाएको छ। त्यस्तै प्रत्येक प्रदेशले कम्तीमा एक जना घाइते र अपाङ्गता भएकालाई प्रतिनिधि चयन गर्नुपर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी गरेको आन्तरिक परिपत्रमा भनिएको छ। परिपत्रका अनुसार केन्द्रीय सदस्यहरू स्वत सम्मेलनका प्रतिनिधि हुनेछन्। प्रत्येक केन्द्रीय विभागबाट तीन जना प्रतिनिधि छानिँदा केन्द्रीय कार्यालयबाट 5% प्रतिनिधि मनोनित हुने भएका छन्। राष्ट्रिय सम्मेलनमा सहभागी हुने आयोजक एवं प्रतिनिधिहरूलाई प्रतिनिधि शुल्क 2000 तोकिएको छ। सबै प्रतिनिधिहरूले खाने बस्ने लगायतको खर्च व्यवस्थापन आफैले गर्नुपर्नेछ। प्रतिनिधिहरूको सबै व्यवस्थापनको जिम्मा सम्बन्धित प्रदेशको मातहतमा हुने बताइएको छ। दर्शकबिन त्यसैगरी अमेरिकाका लागि प्रस्तावित राजदूत प्रोफेसर श्रीधर खत्रीले नेपालले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी लिने वा नलिने अमेरिकालाई प्रश्नसँग भन्नुपर्ने बताएका छन्। हिजो सोमबार संसदीय सुनाईका क्रममा प्रस्तावित राजदूत खत्रीले एमसिसी बारे नेपाल र अमेरिका दुवै देशका अधिकारीहरूले भ्रम फैलाउने काम गरेको दावी समेत गरेका छन्। उनले यो सम्झौतालाई इन्डो प्यासिफिक रणनीतिसँग जोडेर हेर्न नहुने बताएका हुन्। प्रस्तावित राजदूत खत्रीले एमसिसी अनुदान भएको र ऋण तिर्नुपर्ने स्पष्ट पारेका छन्। यो सम्झौता दुई देश बीचको सहयोगमा अगाडि बढ्ने उनको भनाइ छ। प्रस्तावित राजदूत खत्रीले भने धेरैजसोले इन्डो प्यासिफिक रणनीति र एमसिसीलाई मिसाएर हेर्ने गरेका छन्। यो धारणा केही हदसम्म गलत पनि हो। यसलाई बुझ्न नेपालतर्फ र अमेरिकातर्फबाट पनि गल्ती भयो भन्ने लाग्छ। हामीले यो सम्झौता लिने हो भने पनि प्रष्ट भने हुन्छ, नलिने भए पनि प्रष्ट भने हुन्छ। प्रस्तावित राजु खत्रीले संसदीय समितिलाई अमेरिकाले एमसिसीबारे पछिल्लो पटक प्रष्ट पारेको पनि बताएका छन्। त्यस्तै उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृहनगर झापाको दमक पुगेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ओलीलाई एक नम्बरको गफाडीको संज्ञा दिएका छन्। दमकमा खेलकुद महासङ्घ समाजवादी प्रदेश एक स्तरीय भेलालाई सम्बोधन गर्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले ओलीलाई यस्तो संज्ञा दिएका हुन्। नेपालले भने गफ गरेर भ्यू टावर ठड्याएर मात्र काम हुँदैन, देशलाई आवश्यक नै नभएको कुरा ध्यान दिने र गफ मात्र दिने ओली एक नम्बरका गफाडी हुन्। ओलीले उठाउँदै आएका पानी जहाज सञ्चालनको कुराको नेपालमा कुनै आवश्यकता नभएको बताएका छन्। माधव कुमार नेपालले भने नेपालको पानी जहाजको कुनै आवश्यकता नै छैन। उनले एकीकृत समाजवादी पार्टीको मात्र नेपालमा भविष्य रहेको दावी गरेका छन्। नेकपा एमाले अबको संसदीय निर्वाचनमा पत्ता साफ हुने उनको दावी रहेको छ। नेपाली शक्ति बढाउन अन्य पार्टीहरूसँग तालमेल आवश्यक रहेको बताएका छन् भने आउँदै गरेको राष्ट्रिय सभाको निर्वाचन अन्य दलसँग गठबन्धन हुने नेपालको भनाइ छ। उनले आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेलको सङ्केत दिएका छन्। त्यस्तै पूर्व सभामुख कृष्णबहादुर महराले आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्र पहिलो पार्टी हुने बताएका छन्। उत्तरी रसुवाको आमा छोदिङ्गो गाउँपालिका स्तरीय दलको प्रथम सम्मेलन शुभारम्भ गर्दै उनले अहिले यो दल दुब्लाएको जस्तो देखिए पनि आगामी निर्वाचनमा 2064 सालकै अवस्थामा फर्किने बताएका हुन्। अन्य दलमा जस्तो यस दलमा आन्तरिक कलह नभएको स्पष्ट पार्दै उनले आदिवासी जनजाति घले गुरुङ सबै क्षेत्रको बृहत्तर हितका लागि आफ्नो दल निरन्तर अगाडि बढ्ने बताएका छन्। माओवादीले ल्याएको जनहितकारी एजेन्डा पुरा गर्न बाँकी रहेकाले आफ्नो दललाई विजय गराउन उनले स्थानीय समुदायमाझ आग्रह पनि गरेका छन्। टुक्रिएर गएका डाबाबुरम भट्टराई मोहन वैद्य किरण विप्लव समेतका साथीलाई एकता गराउन सौहार्दपूर्ण वार्ता अगाडि बढिसकेकाले रसुवा जिल्लामा पनि अन्यत्र गएका सबै साथी छिट्टै मूलधारमै प्रवेश गरी नेकपा माओवादीलाई अत्यधिक मत दिएर उचाइमा पुर्याउने महराले विश्वास व्यक्त गरेका छन्। उद्घाटन सत्रमा नेपाली काङ्ग्रेस नेकपा एमाले र राप्रपा परित्याग गरी माओवादीमा प्रवेश गर्ने 52 कार्यकर्तालाई सम्मान गरिएको छ। महराले रसुवागढी नाकाको समेत स्थगत अवलोकन गर्नुका साथै कोरोना संक्रमणका कारण उत्पन्न अवसरका बारेमा समेत जानकारी लिएका छन्।